गुड मर्निङ साथीहरू, सेवन्ने ठ्यापुलो सबैजनालाई। र आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको भ्यूहरू देखाउने छु है। हेर्नुहोस् है, हाम्रो घरहरू चाहिँ यहाँदेखि मुनि पर्छ र यहाँहरू चाहिँ एकदम मजाको देख्दो रहेछ नि त। र साथीहरू यहाँबाट घाम झुल्केको पनि देख्दैछ है साथीहरू। र म चाहिँ अहिले दुध लिनु जाँदैछु नि त। र यहाँ तल देख्ने चाहिँ यहाँबाट देख्दैछ, यो तल चाहिँ मेरो घर हो। र यहाँ पर चाहिँ मेरो आफ्नै भेनाको घरहरू, र यहाँ माथि चाहिँ यो सबै हाम्रो गाउँ हो। र यहाँबाट चाहिँ कस्तो राम्रो देख्दो रहेछ साथीहरू। र तपाईँहरूले पनि हेरिदिनुहोस् यो हाम्रो गाउँलाई। जुन यो रोड चाहिँ माथि ग्यास गोडाउनसम्म गएको छ। र साथीहरू एकदमै सुविस्ता छ यो अहिले रोडहरूले गर्दा। र यो रोड चाहिँ यहाँसम्म चाहिँ यहाँदेखि यता चाहिँ पिच छ यहीँनिरै। र यस्तो चाहिँ साथीहरू अहिलेको हाम्रो गाउँघरको भ्यूहरू। र यहाँनिर चाहिँ दुर्पिनी होमस्टे हाम्रो गजेन्द्र भाइको एकदमै राम्रो छ साथीहरू। यहाँ चाहिँ यो टर्निङ बोर्ड चाहिँ हाम्रो घर ओह्रालो जान्छ। र साथीहरू हाम्रो गजेन्द्र भाइको दुर्पिनी होमस्टे चाहिँ अहिले यस्तो छ, एकदमै राम्रो छ। भाइकोमा एकदम टुरिस्टहरू पनि बेसी आइरहन्छ। र हेर्नुहोस् न, यहाँनिर भाइको होमस्टेमा एकदमै मजाको बस्ने ठाउँहरू बनाएको छ। र साथीहरू यहाँनिर चाहिँ भाइले कुच्चो पनि सुकाएको रहेछ। र यहाँनिर चाहिँ एकदमै खरको सानोबडे बस्ने पनि बनाएको छ साथीहरू। दामी चाहिँ। हवस् त साथीहरू, आजलाई यतिमै बिदा चाहन्छु। धन्यवाद।